प्रधानमन्त्री ओली चौबिस दिनपछि सार्वजनिक कार्यक्रममा सहभागी हुन बालोटार बाहिर निस्कँदै काठमाडौँमा जारी कोलम्बो प्रोसेसको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्ने शिक्षाका लागि विश्वव्यापी अभियान जीसी को छैठौं विश्व सम्मेलन काठमाडौँमा सुरु हुँदै शिक्षा क्षेत्रमा सक्रिय विश्वभरका दुई सय अस्सी अभियन्ता काठमाडौँमा बेलायतमा देखिएको राजनैतिक संकटका कारण ब्रेक्जिटको वार्तामा पुनः सम्मेलन

प्रधानमन्त्री केपी शर्मा ओली चौबिस दिनपछि आज बालुवाटार बाहिरको औपचारिक कार्यक्रममा सहभागी हुनुहुने भएको छ बिहान एघार बजी राजधानीको एक, एक होटेलमा हुने कोलम्बो प्रसेसको मन्त्री स्तरीय बैठकमा प्रधानमन्त्री ओली सहभागी हुनुहुने उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो गत कार्तिक छ गते विद्युतीय बसको शुभारम्भ गरी यता ओली सार्वजनिक कार्यक्रममा उपस्थित हुनु भएको थिएन छाती र श्वास प्रश्वासमा भएको संक्रमणका कारण चार दिनको उपचारपछि उहाँ कार्तिक सोह्र गते बालुवाटार फर्क भएको त्यस यता उहाँले बालुवाटार बाहिरको कुनै पनि कार्यक्रममा सहभागिता जनाउनु भएको थिएन चिकित्सकको सल्लाह अनुसार थप संक्रमणको जोखिम कम भएपछि प्रधानमन्त्री ओली बाहिरी कार्यक्रममा सहभागी हुन लाग्नु भएको अर्यालले बताउनुभयो यसबीचमा उहाँले प्रधानमन्त्री निवासमै सामान्य भेटघाट र केही कार्यक्रममा सहभागिता भने जनाउनु भएको थियो नेकपा अध्यक्ष समेत ग्रत रहनुभएका प्रधानमन्त्री ओलीको अस्वस्थताका कारण नेकपाको सचिवालय र स्थायी समिति बैठक समेत प्रभावित भएका छन् वैदेशिक रोजगारीका क्षेत्रमा काम गर्दै आएका बाह्र राष्ट्रहरूको साझा संस्था कोलम्बो प्रोसेसको छैठौँ सम्मेलन अन्तर्गत आज मन्त्रीस्तरीय बैठक हुँदैछ हिजो राजधानीमा सम्पन्न सचिवस्तरीय बैठकले सिफारिस गरेको काठमाडौँ घोषणापत्रको मस्यौदामाथि आजको मन्त्रीस्तरीय बैठकले आवश्यक निर्णय लिनेछ बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सम्बोधन गर्नुहुनेछ हिजोको बैठकमा वैदेशिक रोजगारीमा जाने आफ्नो नागरिकलाई ठगिन नदिन एसियाली बाह्र राष्ट्रले सहकार्यका लागि ऐक्यबद्धता जनाएका थिए हिजोको बैठकले मन्त्रीस्तरीय बैठकका लागि एजेन्डा समेत तय गरेको छ अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमको समन्वयमा जारी छैठौँ सम्मेलनमा सदस्य राष्ट्रबीच वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने नीति रणनीति र हासिल गर्ने उपलब्धिका विषयमा बहस जारी छ बैठकमा नेपालसहित भारत चीन अफगानिस्तान बङ्गलादेश कम्बोडिया इन्डोनेसिया पाकिस्तान फिलिपिन्स श्रीलङ्का थाइल्यान्ड र भियतनाम सदस्य राष्ट्र सहभागी छन् सा। मन्त्रीस्तरीय वैष्ठ बैठकले आजै काठमाडौँ घोषणापत्र जारी गर्नेछ शिक्षाका लागि विश्वव्यापी अभियान जीसीई को छैठौँ विश्व सम्मेलन आज सुरु हुँदैछ न्याय समानता र समावेशिताका लागि सार्वजनिक शिक्षा प्रणालीमा रूपान्तरण विश्व एक सम्मेलनमा भाग लिन शिक्षा क्षेत्रमा सक्रिय विश्वभरका दुई सय अस्सी भन्दा बढी अभियन्ताहरू काठमाडौँमा भेला भएका छन् सम्मेलनमा करिब एक सय मुलुकका सहभागी हुने शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल का महासचिव दिल्ली राम सुवेदीले जानकारी दिनुभयो सम्मेलनमा नागरिक समाजका प्रतिनिधि शिक्षा अभियानकर्मी युवा ओकाला त्कर्ता भेला भई सार्वजनिक शिक्षाको रूपान्तरण र गुणस्तरीय सुधारका लागि भावी योजना तय गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ सम्मेलनमा संयुक्त संघका उपमहासचिव अमिना जे महम्मदले सम्बोधन गर्नुहुनेछ सम्मेलनमा कार्यपत्र समेत प्रस्तुत गर्नुहुनेछ उहाँ काठमाडौँ आइसक्नु भएको छ नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सम्बोधन गर्नुहुने सुवेदीले जानकारी दिनुभयो सम्मेलनले शिक्षाका नीतिगत परि, परिवर्तनका लागि खाका तयार गर्ने सुवेदीले जानकारी दिनुभयो सन् उन्नाइस सय उनान्सयमा सैनिगलको ढकामा भएको विश्व शिक्षा मञ्चको सम्मेलनपछि अन्तर्राष्ट्रिय क्षेत्रीय र राष्ट्रिय रूपमा सबैका लागि शिक्षा अभियानको थालनी भएको थियो संयुक्त राष्ट्रसङ्घले पारित गरेको सन् दुई हजार तिससम्मको दिगो विकास लक्ष्यलाई पछ्याउँदै यो सम्मेलनमा समेत शैक्षिक सुधारका लागि छलफल हुनेछन् जेसिई प्रथम अध्यक्ष नोबेल पुरस्कार विजेता डाक्टर कैलाश सत्यार्थी हुनुहुन्छ हाल विश्वभर दुई अरब बैसठी करोड बालबालिका विद्यालय बाहिर रहेको अनुमान छ सम्मेलनले जेसिई नयाँ कार्य समेत चयन गर्नेछ जसका लागि भोलि निर्वाचन हुने सुवेदीले बताउनुभयो तीन खेमामा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको एकता प्रक्रियालाई गति दिन राप्रबा प्रजातान्त्रिकको उच्च स्तरीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ राजधानीको महाराजगंज स्थित अध्यक्ष पशुपति शमशेर राणाको निवासमा दिउँसो साढे दुई बजे बस्ने बैठकमा पार्टी एकताको विषयमा हालसम्म भएका प्रगति तथा सहमति हुन बाँकी विषयमा छलफल हुने महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो राप्रबा प्रजातान्त्रिकको उच्चस्तरीय कार्य सम्पादन समितिमा जना सदस्य छन् तीनवटी राप्रपाले पार्टी एकताका लागि हदैसम्मको लचकता अप्नाउने बताए पनि चुनाव चिन्हको विषयमा सहमति हुन सकेको छैन हल् राख्ने कि गाई भन्ने विषयमा कुरा मिल्न नसक्दा एकता प्रक्रिया लम्बिँदै गएको छ सिद्धान्त र नेतृत्वका विषयमा कुनै विमति नरहेको दावी नेताहरूको छ यद्यपि महाधिवेशनबाट त्यसको निर्ल गर्ने सहमति गर्दै तत्कालका लागि पार्टी एकीकरणमा जान सकिने गरी दुवै दलका दोस्रो तहका नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराउँदै आएका छन् वर्षामा मात्र होइन हिउँदमा पनि पहिरो जाने सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्ध बाबाको पहिरो रोक्न रक नेट प्रविधि उपयुक्त हुने विज्ञले सुझाएका छन् विश्वका धेरै देशमा सफल मानिएकाले यो प्रविधि अप्नाउन सके सिद्ध बाबामा पहिरोका कारण हुने धनजनको क्षति रोक्न सकिने उनीहरूको भनाइ छ भूगर्भविद तथा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक इन्जिनियर डाक्टर रञ्जन दाहालले चुरे पहाडको पहिरो रोक्न सबैभन्दा सरल र छोटो प्रविधि रक नेट भएको भयो उहाँका अनुसार माथिबाट आउने ढुङ्गालाई जालीमा अड्याएर रोक्ने तर सडकमा खस्न नदिने प्रविधि रक नेट हो माथिबाट खस्ने ढुङ्गालाई जालीले अड्याउने भएकाले यो भरपर्दो पनि रहेको छ साढे किलोमिटर क्षेत्रमा पहिरो व्यवस्थापनको काम गर्नका लागि साठी करोड लगानी लाग्ने अनुमान छ अस्ट्रेलियाका भूगर्भवि इन्जिनियर मार्कोस डले विश्वका धेरै देशले रकनेट प्रविधि अप्नाएको र सफल भएकाले सिद्धबाबामा यही तरिका अप्नाउँदा उचित हुने बताउनुभयो गत वर्ष यही समूहले देशकै पहिलो पटक देशमै पहिलो पटक सिद्ध बाबा क्षेत्रमा यो प्रविधिको परीक्षण समेत गरेको थियो जुन सफल मानिएको थियो पछिल्लो समयमा संघीय सरकारले सुरुङ मार्गको विकल्प अघि सारेको छ तर त्यो निकै जटिल र खर्चिलो पनि देखिएको छ प्रदेश सरकारले भने तत्कालका लागि वैकल्पिक मार्गको योजना अगाडि बढाएको छ बुटवालको धागो कारखानाबाट देवदहको चरङ्गे हुँदै दे, पाल्पाको चौकी भन्ज्याङबाट दोभान जोड्ने सडकका लागि चालु आर्थिक वर्षमा दस करोड रकम विनियोजन समेत भएको छ नेपाल टेलिकमले आफ्नो मोबाइल एप नेपाल टेलिकमलाई परिमार्जन गरी नयाँ रूपमा प्रस्तुत गरेको छ नयाँ एप मार्फत नेपाल टेलिकमका जिएसएम सिडिएमए पिएसटिएन र एडिएसए लगायतका सेवाबारे जानकारी प्राप्त गर्न सकिने टेलिकमको प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो पछिल्लो समयमा विभिन्न प्रकारका प्याकेज प्रकार खरिद गरी सेवा उपभोग गर्ने प्रचलन बढ्दै गएकाले विशेष गरी त्यस्ता प्याकेज खरिद गर्नका लागि यो एपबाट सहज हुने टेलिकमको दावी छ सो एपमा लगइन गर्न साथ मोबाइलमा भएको ब्यालेन्स रकम तथा नेपाल टेलिकम कोद गरेको भए सुबारे जानकारी प्राप्त गर्न सकिनेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियनका सदस्य मुलुकले बेलायतमा देखिएको राजनैतिक उतार चढावका कारण ब्रेक्जिट सम्झौताका लागि पुनः वार्तामा नबस्ने स्पष्ट पारेका छन् राजनीतिक खिचातानीले बिना सम्झौता ब्रेक्जिटको सम्भावना नदेखिएको प्रति यी सदस्य राष्ट्रले चिन्ता व्यक्त गरेका हुन् जर्मन चान्सलर एङ्गेला मर्केलले पुनः कागजात खोलेर टेबलमा नबस्ने प्रतिक्रिया दिनुभएको छ फ्रान्सका प्रधानमन्त्री एडवर्ड फिलिपले बिना सम्झौताको ब्रेक्जिटका लागि कुनै तयारीको खाँचो नरहेको छ युले आगामी पच्चिस नोभेम्बरमा सम्झौतामाथि हस्ताक्षरका लागि समय पनि तोकेको छ ब्रेक्जेट मस्यौदा मन्त्री परिषदबाट अनुमोदन भए पनि विवादका कारण मन्त्रीहरूले राजीनामा दिएपछि राजनैतिक संकट चुलिएको हो यद्यपि प्रधानमन्त्री टेरेजा मे मन्त्री परिषदले मस्यौदा अनुमोदन गरिसकेकाले आशा गर्ने ठाउँ रहेको उल्लेख गर्नु भएको बीबीसीले जनाएको छ अब महिला इन्डिया महिला विश्वकप ट्वेन्टी ट्वेन्टी क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ इन्डियाको जितले समूह बीबाट पाकिस्तान र न्युजिल्यान्डको सेमिफाइनल प्रवेश सम्भावना भने समाप्त भएको छ समूह बी अन्तर्गत आफ्ना तीन खेलमा शत प्रतिशत नतिजा निकाल्दै समान छ अङ्कसहित अस्ट्रेलिया र इन्डियाले अन्तिम चारमा स्थान बनाएका हुन् यी दुई बीच आइतबार हुने खेलले समूह विजेताको टुङ्गो लगाउनेछ आयरल्यान्डले भने खाती खोल्न सकेको छैन आज बिहान भएको खेलमा एक रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित ओभरमा आठ विकेट गुमाएर त्रियानब्बे रन मात्र बनाउन सकेपछि इन्डिया बाहन्न रनले विजय भयो सातजना ब्याट सोमनले दोहोरो अङ्क छुन नसकेको आयरल्यान्डको इनिङ्ग्समा एसएफएल जोयसले सर्वाधिक तेत्तिस रन बनाइन् राधा यादवले इण्डियाका लागि तीन विकेट लिइन् यसो कि पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा छ विकेट घुमाएर एक सय पैँतालिस रनको एक फल तयार पारेको थियो मिथाली राजले एकाउन्न रन बनाएकी थिइन् समूह बिकै अर्को खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई चौवन्न रनले हराएको छ न्युजिल्याण्डले दिएको एक रनको लक्ष्य पच्याएको पाकिस्तान अठार ओभरमा नब्बे रनमा अलाउट भयो लिग चरणको अन्तिम खेलमा हार बेहोरेको पाकिस्तानले चार खेलबाट मात्र दुई अङ्क जोडेको छ भने समान अङ्क भएको जनाले एक खेल खेल्न बाँकी छ स्विजरल्यान्डका रोजर फेडरल एटिपी फाइनल्सको सेमी फाइनलमा प्रवेश गरेका छन् साउथ अफ्रिकन केविन एन्डर्सनलाई सोझो सेटमा हराउँदै फेडरलले पन्ध्रौँ पटक एटिपी फाइनल्सको फाइनलमा प्रवेश गरेका हुन् एटिपी फाइनल्सको छ पटक च्याम्पियन फेडरलले एन्डर्सनलाई छ चार र छ तिनको सेटमा पराजित गरे उता अस्ट्रियाका डोमिनिक थिम जापानका केही नेसकोरीमाथिको जितका बावजुद सेमी फाइनलमा प्रवेश गर्न सकेनन् राउन्ड रोविनका आधारमा जारी प्रतियोगिताको अघिल्लो दुई खेलमा पराजित थिम अङ्क तालिका आधारमा समूह चरणबाटै बाहिरिएका हुन् निसिकोरी अङ्क तालिका आधारमा फेडरसँगको हारका बावजुद एन्डरसन तालिकाको दोस्रो स्थानमा रहँदै सेमिफाइनल प्रवेश गरेका छन् शीर्ष शीर्षवरीयताका सर्भियन नोभाक जोकोवेजले यसअघि नै अन्तिम चारमा स्थान बनाइसकेका छन् आज हुने जोकोविच र मारिन कलेक्क तथा अलेक्जेन्डर भेडभेभ र जोन एस्नरबिचको खेलले सेमिफाइनल समीकरण पुरा हुनेछ वेनरोको विधायक मैत्रीपूर्ण फुटबल खेलमा इङ्ल्यान्डले अमेरिकामाथि जित हात पारेको छ वेम्लीमा भएको मैत्रीपूर्ण खेलमा इङ्ल्यान्डले तिन शून्यको फराकी फराकिलो अन्तरले अमेरिकालाई हराएको हो उसको लागि जेसी निल लिनगार्ड गार्ड ट्वेन्ड अलेक्जेन्डर र रेवेलसनले एक एक गोल गरेका थिए एक सय बिस क्यापसहित आफ्नो अन्तिम खेलमा सहभागी भएका पूर्व कप्तान वायन रिनीले तेत्तिस मिनट मैदानमा बिताएका थिए बेलायतका लागि वाइन रिनी सर्वाधिक चौवन्न गोलकर्ता हुन् अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत भएका अन्य खेलमा चेक रिपब्लिकले पोल्यान्डलाई एक शून्य गोल अन्तरले हराएको छ जर्मनीले रसियालाई तीन शून्यले इरानले ट्वि डाट एन्ड टोबागोलाई एक शून्यले इजरायलले गोण्टेमालालाई सात शून्यको फराकिलो अन्तरमा पराजित गर्दा रिपब्लिक अफ आयरल्यान्ड भने नर्दन आयरल्यान्डसँग गोल गोलरैद बराबरीमा रोकिएको छ हस् त कान्तिपुरलाई यहीँ सकिन्छ इन्द्रलक्ष्मी र तेजेन्द्र आज्ञा माग्छौ नमस्कार